नमस्कार कार्यक्रम प्राइम इस्युमा स्वागत छ म हुँ महाप्रसाद लामेछाने आज हामीले यो कार्यक्रममा अलिकति फरक विषयलाई उठाउँदैछौँ हाम्रो सामु हुनुहुन्छ प्राथमिक आ, उपचारका प्रशिक्षक प्राथमिक उपचार के हो कसरी मानिसको जीवन बचाउन सकिन्छ दुर्घटनामा परेका विभिन्न आपतमा परेका मानिसहरूलाई यस विषयमा आफ्ना अनुभव र आफ्ना क्रियाकलापको बारेमा जानकारी दिन हाम्रो सामु हुनुहुन्छ ओम उप्रेती जो अन्तर्राष्ट्रिय क्षेत्रमा मान्यता प्राप्त र प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद नमस्कार तपाईँले यो फर्स्ट एड हजुर मानिसको जीवन बचाउने प्राथमिक उपचारको बारेमा अभियान चलाइराख्नु भएको छ तपाईँले सहयोग गरिराख्नु भएको छ मानिसहरूलाई तालिम दिइराख्नु भएको छ तपाईँ विदेशमा बसेर नेपालमा बसेर यो काम गरिराख्नु भएको छ एउटा मानवीय काम गरिराख्नु भएको छ तपाईँको परिभाषामा या तपाईँको अभियानको भित्र पर्ने विषयमा के हो प्राथमिक उपचार धन्यवाद सम्पूर्ण दर्शकहरूमा साथै महाप्रसाद लामिछानेज्यू र सम्पूर्ण प्राइम टाइम टेलिभिजनका परिवारतर्फ म हार्दिक आभारी छु यो एउटा प्राथमिक उपचार तालिम अलिकति विशेष तहले नयाँ अपडेटेड लिएर जुन मैले विदेशमा रहेर रहे, नेपालमा सुरुवात गरेँ विगत दुई वर्षबाट र कालान्तरमा लास्टमा आएर यसलाई हामीले योगदान राष्ट्रको लागि संस्थामा जोड्यौँ र यो, यो, यो योगदान राष्ट्रको लागि अलिकति व्याख्या गरिदिनुहोस् है योगदान राष्ट्रको लागि एउटा हाम्रो संस्था हो यो देशव्यापी यो सतहत्तरै जिल्लामा हाम्रा कमिटीहरू छन् स्वयंसेवकहरू छन् हाम्रा ट्रेनिङ गरेका भोलिन्टियर साथीहरू हुनुहुन्छ र यो भर्खरै हाम्रो असोजमा दर्ता भएर हामीले यसलाई प्रक्रियाबाट अगाडि बढाएर अहिले हामी देशका विभिन्न भागमा चाहिँ तालिमको प्रक्रियामा गरिरहेका छौँ त्यसै हजुर यो तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै काम गरेपछि नेपालमा पनि केही गरौँ भनेर यो अभियान चलाउनु भएको हजुर तपाईँको खास अभियान कहाँबाट सुरु भएको यो खास अभियान जब म विदेशमा बसेर मेरो यही नै फिल्ड रहेर रहे, जब यही नै व्यवसाय थियो भने मैले नेपालमा विभिन्न कुराहरूमा गलत प्र्याक्टिकल देखेपछि होइन आफ्नो देशमा पनि यो हुनुपर्छ भन्ने मलाई एउटा इच्छा जागेर आयो तब मैले अनि दुई हजार चौहत्तर साल चैत्र एक गते चितवनबाट सुरु भएको थियो कार्यक्रम तपाईँको आफ्नो घर भएको ठाउँबाट हजुर मेरो जन्म तपाईँको पढाइ र तपाईँको अनुभव जुन तालिम छ नि जे जति सिक्नु भएको छ तपाईँले कहाँ सिक्नुभयो यो कुरा मेरो पढाइ त मैले नेपालमा मैले जब पुरा गरेर जब म विदेशी लगभग म सत्र वर्षको मात्र थिएँ र यो अवस्थामा जब म काम गर्ने क्रममा मेरो एक्सपिरियन्सको टेक्निकल पार्टमा जाँदाखेरिमा मेरो यही नै फिल हुँदाखेरिमा टु थाउजन्डबाट मैले जब यो रेस्क्युमा मैले काम गर्ने प्रक्रियामा मैले टु थाउजन्ड फोर्टिनमा मैले लन्डनबाट गएर यो तालिमलाई फेरि मैले त्यहाँ एक्स्ट्रा कोर्सहरू गरेँ त्यसपछि गएर हाई फिल युके अनि आरएलएसएस युकेबाट त्यसै गरेर म दुबई एम्बुलेन्सको ट्रेनर प्रशिक्षक पनि रहेको छु युए गभर्मेन्टको हजुर अहिले तपाईँ धेरै जसो समय युए युएमै बिताउनु हजुर अरब इमिरेट हजुर त्यहाँ तपाईँले सेवा दिने नेपाली मानिसहरू बढी छन् कि विदेशी बढी छन् कि अर्थात् त्यो देशका मानिस बढी छन् हामीले तालिम दिँदा एउटा यो ओल्ड एउटा चाहिँ कनेक्टेड प्लेस रहेकोले गर्दाखेरिमा युएमा चाहिँ विभिन्न देशका व्यक्तिहरू हुनुहुन्छ यु नेपाली पनि आउनुहुन्छ केही मात्रामा तर विदेशी हरेक देशका नागरिकलाई हामी तालिम दिन्छौँ त्यहाँ हजुर तपाईँको काम चाहिँ बढी तालिम दिने तालिम दिने नै मात्रा आ, हो हाम्रो तपाईँले तालिम प्रशिक्षक हुनुभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो थियो म एउटा वाटर रेस्क्युर पनि हो प्लस म अमेरिकन स्विमिङ कोच एसोसिएसनबाट म स्विमिङ कोच पनि सिकाउँछु र हाम्रो वाटर रेस्क्यु सम्बन्धी प्लस फर्स्ट एडकै यही नै हो मेरो सुरुवातबाट नै तपाईँ चाहिँ पानीमा डुब्न आँटेका डुबेका डुबेर अब यो बाँच्ने अवस्था छैन भनेकालाई बचाउने मान्छे मूल तिस्क्योमै जोडौँ हामी हजुर हजुर सुरुमा सुरुमा चाहिँ हजुर आजूर। हजुर अहिले नेपालमा तपाईँले एक प्रकारको भनौँ न गलत फमी अथवा मानिसहरूमा सूचनाको कमी जानकारीको कमीले गर्दा धेरै दुर्घटनाबाट मानिसहरूको अकालमा मृत्यु भइरहेको छ भनेर भन्नुभयो नि हजुर यथार्थ पनि त्यही हो यी गलत फमीहरू के हुन् अर्थात् अवधारणाहरू के हुन् ती सुधार्नुपर्ने यसमा के छ भन्दाखेरिमा हामीले जब पुराना चिजहरूलाई त्यही नै हामी हामी मान्दै आइरहेका छौँ जस्तै परम्परागत जुन अपडेट भइरहेको छ हामी त्यसतर्फ ध्यान दिएका छैनौँ र पाठ्यक्रममा पनि भन्दाखेरिमा त्यही नै कुरालाई नै निरन्तरता दिइरहेको छ र हाम्रो युवाहरूले हाम्रा स्टुडेन्ट भाइ बहिनीहरूले के सिक्नुहुन्छ त भन्दाखेरिमा पाठ्यक्रममा जे छ त्यही कुरालाई चाहिँ उहाँहरूले सुन्नुहुन्छ होइन तर मेरो आ, मेरो भनाइ के छ भनेदेखि पाठ्यक्रममा नै हाम्रो गलत छ पहिलो कुरो त सरकारले सुधार सुधार्न सुधार्नु पर्यो त्यो अपडेट नभएको हो कि अरू त विश्वमा भएको विकासको क्रममा हामीले त्यहाँ फलो गर्न नसकेको अपडेट नभएको भन्न मिल्छ नि यसलाई त म कसैलाई ब्लेम लाउन चाहदिनँ यो कुरामा अब उहाँहरूको कुरा हो जे चलाउनु हुन्छ उहाँहरूकै हामीले एउटा परिवर्तन कसरी चेन्जेस ल्याउने भनेर हामीले स्वास्थ्य मन्त्रालयमा पनि दिएका थियौँ अपडेट गरेर कोर्स नयाँ मलाई लाग्छ केही समयमा त्यो अपडेट हुन्छ अब मुख्य कुरा चाहिँ नेपालमा खास गरी पानीमा डुब्ने भयो होइन लड्ने दुर्घटनामा पर्ने त्यस पछाडि आगोमा फेन्ट हुने निसासिने यी कारणले मान्छे बढी फेन्ट हुने बिख सेवन गर्ने होइन यी त हो बढी दुर्घटना हुने त होइन यी कुराहरूमध्ये सबभन्दा बढी तपाईँको चाहिँ गलत चाहिँ खालको प्र्याक्टिस चाहिँ कुनमा बढी देख्नुहुन्छ तपाईँ एकदमै म्याक्सिमम गलत चाहिँ एक्सिडेन्ट घटनामै हो किन भन्दा दुर्घटनामै जब रगत बगेर व्यक्तिको अनकन्सियस अवस्था जुन बिहोसी अवस्थामा हुन्छ त्यो एकदमै क्रिटिकल लाइफ थ्रेटिङ कन्डिसन हुन्छ हस्पिटल लाने क्रममा इभन फाइभ टेन मिनटको मात्रै दुरी छ भने पनि अस्पताल व्यक्ति बाँच्न सम्भव गाह्रो हुन्छ यस्तो अवस्थामा सहजीकरण कसरी गर्ने त त्यो व्यक्तिलाई जब ब्लड ओभरफ्लो भएर जब रगत बगिसकेपछि फेन्ट हुने क्रमलाई हामी सक भन्छौँ हाइफोबोमिक सक त्यो सक हुँदा कसरी ट्रिटमेन्ट गर्दै लिएर जाने हस्पिटलमा कसरी लाने जुन अथवा एम्बुलेन्समा लाँदाखेरिमा कसरी सुताएर लाने त बिरामीलाई कसरी लाने यसलाई यस्तो हुन्छ कुन अवस्थामा चोट लागेको छ यदि टाउकोमा लागेको छ भने बिरामीलाई सुताउनु हुँदैन यदि बिओसै छ भने त सुताउनै पर्छ र हाई एलिभेटेड गर्ने अलिकति शरीरको uh, टाउको भागलाई अलिकति माथिबाट राख्ने तर ओपन एरोलाई मेन्टेन राख्ने यो हामीले खुल्ला राख्नुपर्छ हेड इन्जुरीको हलमा हे, हेड इन्जुरीमा तर अरू पार्टमा छ भने चाहिँ हामीले सुताउने र खुट्टालाई हल्का माथि हामीले हाइट राख्यो भने के हुन्छ त ब्लडलाई हामीले पहिला स्टप गर्नु पऱ्यो ब्यान्डेज लगाएर र हाई एलिभेटेड लेग गरेपछि जति पनि ब्लड बाँकी छ ब्याक टु ब्रेनमा आउँछ त्यसले केही रिलिफ गर्छ भने व्यक्तिलाई हामी सुरक्षित हस्पिटल जिउँदो पुर्याउन सक्छौँ अब पानीमा डुबेकाको कुरा गरौँ पानीमा पौडी खेल्दा डुब्ने बालबालिकाहरूको मृत्यु हुने स्विमिङ पुलमा दुर्घटना हुने कुराहरू छन् यसमा चाहिँ तपाईँको फर्स्ट एडमा कहाँनिर काम लाग्छ यो त एकदमै इम्पोर्टेन्ट कुरा छ पानीमा जुन डुब्दाखेरमा व्यक्तिहरू बियोस हुने चलन छ होइन कोही बिहोष भइसक्यो कोही सासै बन्द भएको क्रममा दुईवटा तरिका छ यसमा हजुर यदि सास मात्रै बन्द यदि सास फेरिरहेको बिहोष मात्रै छ भने हामीले केही गर्नु हुँदैन पेटमा दबाएर पानी निकाल्नु हुँदैन यो गलत प्र्याक्टिकल छ हजुर इभन त हामीले चलचित्रहरूमा देख्छौँ पेटमा चाहिँ दबाएर मुखबाट पानी निकालेको एकदमै गलत छ के गर्नु हामीले पेटमा पानी भएर केही फरक पर्दैन बिरामीलाई यदि सास बन्द छ सा भने चाहिँ सिपिआर प्रोसेस गर्नुपर्छ चेस्ट कम्प्रेसर जब पाँचचोटि हामीले माउथ टु माउथ ब्रेथ दिएर अनि हामीले थर्टीचोटि कम्प्रेसर गर्ने क्रम गर्दै हस्पिटल लानुपर्छ भने यदि व्यक्तिलाई सास छ भने चाहिँ हामीले केही गर्नु पर्दैन रिकभरी पोजिसनमा कोल्टे बनाएर सुताएर ओपन एयरवेज मेन्टेन गरेर यसमा दायाँ बायाँ दुईपट्टि मिल्छ तर प्रेग्नेन्सी महिला छ भने लेफ्टमा देब्रे मात्रै गर्ने यो डुबेको केसमा अहिले भन्न सकिने यति हो होइन यसमा धेरै कुराहरू छन् यदि विस्तृतमा जाने हो भने धेरै कुराहरू हुन्छन् जस्तै कसैले पानी पेटमा जान्छ भने हामी त्यसलाई चाहिँ हामी वेट ड्राउनिङ भन्छौँ भने फोक्सोमा जब पानी जान्छ भने ड्राई ड्राउनिङ भन्छौँ तर डुबेको घटनामा के हुन्छ कसैको पेट फुलेको हुन्छ कसैको हुँदैन त्यसमा कन्फ्युज हुनु भएन हामीहरूले तर जे भए तापनि पेटमा दबाउनु बिल्कुलै गलत छ यसको जुन कुरो चाहिँ नहुने नहुने छौँ त्यसले गर्दा मृत्यु मान्छे मर्न मर्न सक्छ एउटा कुनै छलफलै गर्नु परेन तर एउटा म अझ पनि प्रश्न यसमा म थप्न चाहेँ यदि व्यक्ति बिवोष भएर सासै बन्द भयो भने तपाईँले सिपिआर गर्नुभयो भने सास बन्द भएको छदेखि आठ मिनटमा पनि हामी रिभाइभ गर्न सक्छौँ व्यक्तिलाई फेरि वापस बचाउन सक्छौँ हन्ड्रेड पर्सेन्ट यसमा चाहिँ कुनै डाउट छैन यति सजिलो हुन्छ पानी अवस्थामा यति नि यो डुबेकोमा चाहिँ हामीले सबभन्दा सहज तरिकाले मान्छे बचाउन सक्छौँ हैला हुँदैन हुँदैन कुनै पनि हुँदैन बस हामीले उनको हार्टलाई र लङ्सलाई रिभाइभ गर्ने हो द्वारा के त चेस्ट कम्प्रेसर गरेर हामीले क्रिटिकल हामीले चाहिँ के गर्छौँ त आर्टिफिसियली ब्रिथिङ दिन्छौँ यो तपाईँको सिकाइराख्नु भएको छ देशव्यापी अभियान अघि अहिले भनिसक्नुभयो बिस सेवन, सेवन गरेर फेन्ट भएका अर्थात् अब यो मान्छे अब यसको मृत्यु भइसक्यो भने के गर्नुहुन्छ बिस सेवनमा त पहिलो कुरो हामीले व्यक्तिलाई चाहिँ चेक गर्नु पर्यो कस्तो खालको बिष खाएको छ उसले त्यसको कुनै सेम्पल बोतलहरू केही छ भने त्यो लिएर जाने हस्पिटल जाँदाखेरिमा फर्स्ट काम सेकेन्डमा हामीले के गर्नु पर्यो बिरामीको कस्तो अवस्था छ हामीले रेस्पोन्स चेक गर्दाखेरिमा यदि बिरामीलाई सास छ या छैन यदि बियोस मात्रै छ भने हामीले कोल्टे बनाएरै लिएर जाने यसलाई पनि किन भन्दा श्वास प्रश्वासलाई इजी हुनु पऱ्यो दोस्रो कुरो के छ भने यसमा यदि व्यक्ति सासै बन्द भयो भने सिपिआर प्रोसेसै हुन्छ यसमा कम्प्रेसर गर्ने नि अब साबुन पानी खुवाएर बिच बाहिर निकाल्छ नि त्यो प्र्याक्टिस कस्तो हो एकदमै गलत यो गर्ने त त्यस्तो केही पनि नगर्ने हामीले कुनै पनि बिज सेवनमा हाम्रो काम भनेको भोमिटिङ गराउने होइन भुमिट गराउनु हुँदैन हामीले उल्टी गराउनु हुँदैन बिस सेवनमा यदि हामी नर्मल व्यक्तिलाई पनि भुमिट गरायो भने के हुन्छ त त्यो व्यक्ति कमजोर हुन्छ होइन इम्युनिटी पावर फिनिस हुन्छ उसलाई के हुन्छ त शक्ति हुँदैन पावर उसले क्षमता हुँदैन रोगसँग लड्नलाई मतलब बिषको क्षमतासँग सक्दैन हाम्रो काम हामी डक्टर होइन हामी फर्स्ट एडर काम भनेको सुरक्षित बिरामीलाई छटपटिएर कराउँछ नि मृत्यु हुनुभन्दा आत्तिन्छ नि त्यस्तो मान्छेलाई के गर्ने हामीले केही पनि गर्न सक्दैनौँ त्यसलाई हामीले सुरक्षित हस्पिटल लाने क्रम जति सक्दो चाँडै लाने केही पनि नखुवाउने तर लाने क्रम चाँडै गर्नु पर्यो र यदि सास बन्द भयो भने चाहिँ सिपिआर गर्ने तर सिपिआर गर्दाखेरिमा हामीले माउथ टु माउथ सास दिँदा मुखमा मुख लगाउँदा ध्यान दिनुपर्छ केही प्लास्टिकहरू लगाएर मान्छ त्यस्तो व्यक्तिलाई सुताएर लान्छ कि उठाएर लाइन्छ बिहोष छ भने सुताएर लाने हजुर होइन बिहोस छ भने सुताएर कोल्टे बनाएर लाने होइन भने त उठाएरै बसाएर अब नेपालमा अर्को एकदम ठुलो मान्छेहरूको जोखिम सर्पल टोक्ने सर्पको डाइ खास गरी तराईमा एकदम बढी हुन्छ यस्तो सर्पले टोकेर छटपटा सर्पले टोक थाहा पाउनु के गर्नुपर्छ यो एकदमै ठुलो विषय बनेको छ जब हामी तालिमको क्रममा हुन्छौँ धेरै समय लाग्छ यो कुरा बुझाउनलाई हिजो मात्रै पनि डोटीमा हाम्रो जिल्ला अध्यक्षले एकजना सर्पको टोकाइको व्यक्तिलाई हस्पिटल एउटा भाइलाई पन्ध्र मिनटभित्रमा पुर्याउनु भयो र यसमा के छ भन्दाखेरिमा सर्पको टोकाइमा हामीले जुन बानी

एउटा कुरो म के जानकारी दिन चाहन्छु भने यदि सर्पको टोकाइ छ भनेदेखि व्यक्तिलाई पन्ध्र मिनटभन्दा पहिला उसलाई कुनै पनि रियाक्सन हुँदैन पन्ध्र मिनटपछि बल्ल बिचको उसलाई चाहिँ रियाक्सन सुरु हुन्छ नर्मल्ली नर्मल्ली लक्षण सुरु हुन्छ हजुर तर जब कोही सर्पले टोक्दा व्यक्ति झल्छ भने त्यो चाहिँ के त भने फेन्ट हो यदि कसैलाई सर्पले टोक्ने बित्तिकै एकै मिनट राम्रो व्यक्ति मृत्यु हुन्छ भने त्यो डरको कारणले मृत्यु भएको हो बिसको कारण तर फैलेको पन्ध्रदेखि तिस मिनटमा फेरि त्योभन्दा यदि सर्प विषालु छ भने तिस मिनटभन्दा बढी बाँच्नलाई सम्भव हुँदैन व्यक्ति त्यति चाँडै त्यति चाँडै मृत्यु हुन्छ सर्पले टोकेर मृत्यु हुने जुन एउटै सर्पले टोक्दा कसैको मृत्यु हुन्छ हुँदैन अर्थात् एउटै नेचरको सर्पले टोक्दा मानिसको शरीरको वेटसँग त्यसको बिस फैलिनको सम्बन्ध छ कि बच्चालाई के हुन्छ अलिक बुढो मान्छेलाई के हुन्छ यो कस्तो मान्छेलाई टोक्यो भने बढी जोखिम हुन्छ भन्नु खोज्यो हामीले कोर्समै छ त्यहाँ भन्दा बच्चालाई स्मलर साइज बडी हुनाले उनीहरूलाई के हुन्छ कुनै पनि घटनामा त बच्चालाई पहिला सिरियसली भइहाल्छ मृत्यु चाँडै हुन्छ त्यो अफकोर्स भयो तर अरूलाई त नर्मल सेम नै चिज हो तर एउटा कुरो के डिफ्रेन्स छ भने यसमा यदि खुट्टामा टोकेको र माथिल्लो भागमा टोक्दाखेरिमा चाहिँ पाँच सात मिनटको फरक चाहिँ हुन्छ किन भन्दा खुट्टामा लोवर पार्टमा टोक्यो भनेदेखि खुट्टा हाम्रो शरीरको तल अङ्गतिर टोक्दाखेरिमा चाहिँ बिस फैलिनलाई पाँच सात मिनट अलि ढिलो हुन्छ यदि उभिरह्यो भने चाहिँ होइन लड्यो भने फेरि अर्कै कुरा हजुर त्यसमा चाहिँ होइन माथिल्लो भागतिर कहाँतिर कहीँ टोक्दा यदि तिस मिनट बाँच्ने मान्छे छ भने या पाँच मिनट अरू चाँडै हो वो मृत्यु होला होइन या फैलेन चाँडै केही न केही अलिकति के सिन्सिङ अलिकति चाँडेर ढिलो हुन्छ त्यति मात्रै फरक छ फर्स्ट एयरसँग बढी तपाईँलाई डिल गर्ने अर्थात् तपाईँले चाहिँ भोगिरहेका अरू अन्य खालका दुर्घटनाहरू भनौँ न जस्तो पनि छ नि मैले एकचोटि मैले रोक्न चाहे हजुर यहाँनिर हजुर एकदमै इम्पोर्टेन्ट कुरा छुटिआछ महाप्रसादजी सर्पको टियामा अब कसरी लाने हस्पिटल हजुर दर्शकहरू हेरिरहनु भएको छ हाम्रो सम्पूर्ण देशभरि योगदान राष्ट्रका पनि हुनुहुन्छ धेरैजना यसमा जब बिरामीलाई हस्पिटल लाने क्रममा जब बिहोष भयो भने हामीले व्यक्तिलाई तातो बनाएर लान चाहिँ नबिर्सिनु होला

सर्पको विषले हामीलाई चिसियाएर मार्छ होल्ड गराउँछ हाम्रो बडीलाई पनि हामीले त्यो तातो बनायो भने के हुन्छ विष फैलनलाई टाइम लाग्छ यो एकदमै उपयोगी कुरो र जानकारी हाम्रो सम्पूर्ण व्यक्तिहरूले देशवासीमा सम्पूर्ण जति एकदमै ठुलो म्यासेज यो रहेको छ जाँदै सफोकेसन सफोकेसन उकुस मुकुसमा पर्ने क्या मानिसहरू त्यहाँ पनि धेरै फर्स्ट एडको आवश्यकता महसुस हुन्छ रेड क्रसले त्यही ट्रेनिङ लिँदाखेरि यो सिकाइरहेको थियो त्यसमा चाहिँ कस्तो किसिमको सावधानी अप्नाउनु पर्छ फेन्ट अब कस्तो प्रकारको छन् जस्तो तपाईँको हिटको कारणले छ या इमोसनल डिस्ट्रेस भनेको कुनै नराम्रा घटनाहरू सुनेर या डरको कारणले हुन्छ अनि कोही लङ टाइम स्ट्यान्डिङ तपाईँ सुत्नु भएन भने हामी यदि रेस्ट गरेनौँ भने के हुन्छ त हाम्रो हार्टले ब्लड ओभरफ्लो गर्न सक्दैन त्यहाँ पनि हुन्छ तर जे चिज भए पनि प्रक्रिया एउटै छ फेरि फेन्ट जे जसो भए पनि एउटै कारण रिजन के हुन्छ त हाम्रो ब्रेनमा रगतको सञ्चालन कमी हुनु हो हजुर यसलाई के हुन्छ भने हाम्रो ब्लडमा बिस सोह्रदेखि एक्काइस प्रतिशत के हुन्छ अक्सिजन हुन्छ जब सोह्रबाट हामीलाई तल झऱ्यो भने के हुन्छ त हामीलाई चक्कर आउँछ अनि व्यक्ति के हुन्छ फेन्ट हुन्छ तर फ्यान्डलाई हामीले केही गर्नु पर्दैन बिरामीलाई एकदम सुरक्षित ठाउँमा सार्ने शीतल ठाउँमा कपडा टाइट छ भने खोलिदिने र सुताउने क्रममा ओपन एयरवाइज गरिदिने हामीले ओपन एयरवाइज गरेपछि खुट्टालाई हाई एलिभेटेड गरेर राख्ने तपाईँको एकदेखि दुई मिनटमा आँखा हेर्छ बिरामीले अब काटेकोतिर लाउँ काटेको चोट रगत बगिरहेको ब्लिडिङ भइरहेको हजुर यस्तो केसमा गोडामा हातमा शरीरमा टाउकोमा हजुर यसमा फर्स्ट एडको कहाँनिर भूमिका बढी हुन्छ कसरी गर्नुपर्छ यो यस्तो कम्प्लिकेटेड केसहरूमा के हुन्छ भने एक्सिडेन्टका दुर्घटनाहरूमा चाहिँ जुन रोडका सडकका दुर्घटनाहरूमा चाहिँ हामीले सेन्सिटिभ एउटा हेडलाई इन्जुयरलाई पहिला ध्यान दिनुपर्छ टाउकोलाई पहिला प्राथमिक दिउँ त्यसपछि अनि अर्को अङ्गमा कहाँनिर बढी इन्जुयर छ प्रायोरिटी अफ ट्रिटमेन्ट भनिन्छ हामी द प्रायोरिटी अफ ट्रिटमेन्टमा के हुन्छ कानेर बडी चाहिँ रगत बगेको छ त्यसलाई चाहिँ हामी पहिला ध्यान दिन्छौँ हातमा यहाँ रगत बगेको छ भने के गर्ने यहाँ बगेको छ भने हामीले हाइट राख्ने र बस्न लाउने बिरामीलाई सुरक्षित र हल्का मुटुको लेभलभन्दा माथि राख्नु पर्यो कुनै पनि पार्टलाई काटेको ठाउँ छ भने हार्ट लेभलभन्दा माथि राख्नुभयो भने के हुन्छ रगत स्टप गर्न हुन्छ भेरी सिम्पल एकदमै सिम्पल हुन्छ सरल कुरा हो सरल कुरा हार्टभन्दा उठाउने हजुर जसले पनि गर्न सक्ने कुरा भयो नि त गाह्रो त छैन एकदमै सहज हुन्छ अर्को कुरो मैले थपेँ हजुरलाई यही विषयमा एम्प्युसन भनिन्छ जुन एम्प्युसन भनेको दुर्घटनाको क्रममा हातै चुडियो भने तपाईँको कुनै कार्य गर्दा अम्लै चुडियो या खुट्टा चुडियो भने चाहिँ हामीले त्यस चुडिएको भागलाई प्लास्टिकमा राखेर रा आइसहरू बरफ राखेर रा हस्पिटल लानुपर्छ यो जानकारी हजुरसम्म जोडिन्छ जोडिन्छ त्यो सबसम्म है हजुर घन्टा भने तपाईँलाई त्यो आठदेखि बाह्र घन्टा हो यसको मिनिमम त्यतिसम्म पनि टाइम हुन्छ मजाले तर मान्छेले चाहिँ के भन्छ छुट्टिएपछि अब यो काम छैन छोडिदिनु फाल्नु भएन त्यो त्यतिकै लाँदा पनि काम छैन झुन्याएर लानुभयो भने त्यो फेरि काम गर्दैन सकेसम्म आइसमा आइसमै राख्नुपर्छ फेरि मतलब एक दुई मिनटको भित्र दुई चार मिनटभित्रै आइसमा राखेर त्यसलाई प्याकभित्र गरेर पाँच सात घन्टाकै बाटो छ भने पनि मजाले त्यो जोइन गर्न सक्छ डक्टरहरूले उहाँले गर्नुहुन्छ यी कुराहरू भयो अरू तपाईँहरूले भोगिरहेका अरू एक्सिडेन्टहरू के छन् हामीले त जानकारीमा आएका आम मानिसले भोग्ने कुराहरू हामीले भन्यौँ होइन भिरबाट लडेर होस् या कुनै कारणले फेन्ट भएको मान्छे हो तपाईँले व्याख्या गर्नुभयो हजुर युरोपतिर या तपाईँ बस्नुहुन्छ दुबईमा होइन हजुर यहाँ चाहिँ तपाईँले कस्ता कस्ता भोगिराख्नु भएको छ नि म एउटा कुरो प्रश्नमा हार्ट एट्याकको विषयमा जाउँ त हृदयघातमा चाहिँ हजुर एकदमै इम्पोर्टेन्ट कुरा के छ भने नयाँ अपडेट हामीसँग यदि हार्ट एट्याक भएको व्यक्ति छन् भने हामीले जब तपाईँलाई सिम्टम भयो छाती दुख्छ या एक पाखाबाट दुखेर आउँछ सास फेर्न गाह्रो हुन्छ चिसो पसिना आउँछ होइन यसलाई चाहिँ हामी लक्षण भन्छौँ तर हामीले व्यक्तिलाई सुताउनु हुँदैन हार्ट एट्याक हुँदाखेरिमा हजुर मैले के जानकारी दिन चाहेँ भने कसैलाई यदि हार्ट एट्याकको लक्षण छ भने हामीले सुताउनु बिल्कुल हुँदैन बिरामीलाई बसाउने र पछाडि अडेस लगाएर सुरक्षित राख्ने र उहाँलाई सान्त्वना मात्रै दिने तपाईँले हामी एम्बुलेन्स बोलाउँदैछौँ हस्पिटल लाँदैछौँ नडराउनुहोस् न सुताउने सुताउने पानी खुवाउँदा केही फरक पर्दैन तर सुताउनु भए सुताउन चाहिँ भएन यदि उहाँले निल्न सक्नुहुन्छ भने कुनै पनि दुर्घटनामा पानी खुवाउनु गलत होइन पानी खुवाउँदा तर व्यक्तिले निल्न सक्ने हुनु पर्यो उहाँहरू अवस्था कन्सियस हुनु पर्यो र उहाँहरू होसमा हुनु पर्यो पानी पिउँदाखेरिमा अब यो फर्स्ट एड अभियानमा तपाईँ प्रशिक्षक भनौँ न खास गरी यो पौडी नलागेको मान्छे डुब्दाखेरि तपाईँले बचाउनुहुन्छ तपाईँ एक प्रकारले भन्दाखेरि स्विमिङ पुलमा यो किसिमको दुर्घटनाबाट टार्नलाई पनि तपाईँले अभियान चलाउने व्यक्तित्व हुनुहुन्छ तपाईँले अघि भनिसक्नुभयो डुबेका मान्छेलाई बचाउने तपाईँको जिन्दगीमा धेरै प्र्याक्टिस गरेको विषय हो होइन नेपालमा पनि नदी नालामा डुब्ने धेरै छ समस्या अब यसमा अब तपाईँको सरकार नागरिक स्कुल कलेज सङ्घ संस्थाको के भूमिका हामी प्रयासमा छौँ हामी अभियानमा लागेका छौँ देशभरिबाट हामीसँग सहभागिता हुनुहुन्छ हाम्रो पाँच सयजना बनिसक्नुभयो दुईवटा तिनवटा चरणको ट्रेनिङमा हामीले काठमाडौँ धनगढी र सुर्खेतको क्रममा पाँच सयजना हाम्रा पर्फेक्ट ट्रेनिङ हाम्रा भोलिन्टियर भइसक्यो कि उहाँ पाँच सयजनाले कुनै पनि दुर्घटनामा व्यक्तिलाई बचाउन उहाँहरूले हरको एकचोटि सिकेर हुँदैन बारम्बार प्र्याक्टिस गर्नुपर्छ यो प्र्याक्टिस गर्नको लागि ती भलिन्टियरहरूमा अब एउटा फुर्सद पनि हुनु पर्यो अभिरुचि पनि हुनु पऱ्यो यसमा सरकार सङ्घ संस्थाको भूमिका कस्तो हुन्छ राम्रो छ किन भन्दा विभिन्न स्थानीय त नगरपालिकाहरूको सहयोग छ यसमा अनि स्थानीय जन सरकारबाट त्यसै गरी पब्लिकबाट कलेजहरूमा अनि हामीले यस जो तालिम लिनुभएको छ उहाँहरूलाई चाहिँ हामीले जनचेतनाको रूपमा पब्लिक अवेरनेसमा पनि राखेका छौँ मतलब विभिन्न देशका विभिन्न जिल्लामा लगभग डेली जस्तो नै अवेरनेस प्रोग्राम जनचेतनामूलक कार्यक्रम पनि गरिरहेका छौँ हजुर सरकारले के गर्नु पर्ला त पाठ्य पुस्तकमा राख्ने कुरा तपाईँले भनिहाल्नुभयो हजुर जस्तो आर्मी पुलिसहरू छन् यस्ता किसिमका संस्था धेरै मान्छेहरू छन् र दुर्घटनामा पनि बढी उहाँहरूलाई नै फेस गर्नुपर्ने चिज छ हजुर उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ ठुलो नेटवर्क भएको संस्थाले हामी आफू बल्ल हामी सुरुवात गर्दैछौँ हामी पे पहिला केही कामलाई अपडेट गरेर सरकार पक्षबाट पनि उहाँहरूको चासो बढिरहेको छ तपाईँ ट्रेनरहरू ल्याउन सक्नुहुन्छ अरू पनि हजुर हामी ट्रेनिङ उत्पादन गर्छौँ ट्रेनर उत्पादन गर्छौँ हामी आफू तपाईँ एक्लै आउनु भएको छ कसरी चाहिँ यो यत्रो जनसङ्ख्यालाई ट्रेनिङ दिनुहुन्छ त भन्नुभयो हामी अब नेक्स्ट चरणमा हामी आफ्नो ट्रेनरहरूलाई उत्पादन गर्छौँ भोलिन्टियरबाट नै र त्यसलाई हजुर परिचालन गर्छौँ हामी राष्ट्रव्यापीमा यसलाई अन्तर्राष्ट्रिय पनि बनाउन कोसिस गर्नेछौँ आगामी दिन तपाईँको कुनै यो वर्ग जाति समूह भूगोलमा कुनै भेदभाव छैन यसमा यसमा कुनै चिज पनि मानवीय मानवीय तपाईँ जो बाँच्नु बचाउन हामीले जसलाई पनि दुर्घटनामा हाम्रो काम भनेको बचाउनु मात्रै हो यसमा पवित्र उद्देश्य उद्देश्य हजुर एकदम कमाउने छैन छैन यसमा हामी त पकेटबाट हामी पैसा जो पनि म विदेशबाट आएछु मेरो आफ्नो पैसामा आएछ मैले यहाँ देशमा मैले सेवा सबै हजुर आएर फर्स्ट एड के हो हजुर नेपालमा कस्ता किसिमका प्र्याक्टिस छन् र कसरी सुधार्न सकिन्छ आफ्ना अनुभव सेयर गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद महाप्रसाद लामिछानेज्यू सम्पूर्ण प्राइम टाइम टेलिभिजनका र हेर्नुहुने सम्पूर्ण दर्शकमा साथै नमस्ते थ्याङ्क यू हामीले ओम उपसँग कुराकानी गऱ्यौँ जो अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउनुभएका अनुभव आर्जन गर्नुभएका व्यक्तित्व हुनुहुन्छ प्राथमिक उपचार के हो के छन् नेपालमा सुधार्नुपर्ने पक्षहरू र यो अभियानलाई कसरी सफल पार्न सकिन्छ सबैजना मिलेर यस विषयमा उहाँले स्पष्ट धारणा राख्नुभएको छ